नमस्कार। आजको यस भिडियोमा कक्षा 12 को इंग्लिशको पोएम्सहरू मध्ये अ डे भन्ने कविता जुन एमिली डिकिन्सनले लेख्नु भएको छ, यस कविताको बारेमा एकदमै सजिलो भाषामा मैले तपाईहरुलाई बुझाउन गइरहेको छु। हामीले गाउँघरमा आफ्नो साथीभाइसँग बोल्ने बेलामा जति सिम्पलर ल्याङ्ग्वेज युज गर्छौं, त्यस्तै सिम्पल ल्याङ्ग्वेजमा युज गरेर मैले तपाईहरुलाई यो कविता बुझाउन प्रयास गर्नेछु। सो अब स्ट्यान्जा बाइ स्ट्यान्जा पहिला सुरुमा एक्सप्लेन गरौँ। सबैभन्दा पहिलो स्ट्यान्जामा छ I will tell you how the sun rose, a river at a time, the steeple swam in amethyst, the news like squirrels run. So यहाँ चाहिँ के भएको छ भने I will tell you how the sun rose. आई भन्ने को हो त? यो कविता लेख्ने मान्छे त एमिली डिकिन्सन हुन्, तर यो कवितामा जुन आई भनेको छ अर्थात् यो कविताको जुन स्पिकर छ, त्यो स्पिकर हो एउटा सानो बच्चा, एउटा निर्दोष बच्चा, एउटा इनोसेन्ट चाइल्ड, जसले आफ्नो साथीहरूलाई सुनाउँदैछ कि कसरी घाम उदाउँछ। मैले तिमीहरूलाई आज भन्छु, मैले भनेको सुनाऊ, मैले तिमीहरूलाई आज भन्छु कसरी घाम उदाउँछ। उसले यसरी आफ्ना साथीहरूलाई यो कुरा सुनाउँदैछ। उसले भन्छ कि जति बेला घाम उदाउँछन्, ती घामका जुन किरणहरू हुन्छन्, जुन रेजहरू हुन्छन्, सनका रेजहरू, ती रेजहरू यस्ता देखिन्छन् जस्तै कि तिनीहरू रिबनहरू हुन्। रिबन जस्तै देखिन्छन् तिनीहरू, जस्तै घामका जुन किरणहरू हुन्छन् नि, बिहान उदाउने बेलामा जुन घाम देखिन्छ, त्यो घामका किरणहरू हुन्छन्, ती घामहरूका किरणहरू फैलिएको उसलाई रिबन जस्तै लाग्यो। त्यही भएर उसले अ रिबन एट अ टाइम, यो एकपटकमा एउटा रिबन फर्र फिजारिए झैं ती घामका किरणहरू फिजारिएका छन् भनेर उसले भन्छ। अब यहाँ द स्टिपल्स स्वाम इन एमेथिस्ट। स्टिपल भनेको चर्चको टावर हो। चर्च भनेको त तपाईहरुलाई थाहा नै छ, क्रिश्चियनको जुन देवालय हुन्छ त्यसलाई भनिन्छ चर्च। चर्चको जुन माथिको टावर हुन्छ, त्यो टावरमा जति बेला घामका किरणहरू पर्छन्, त्यति बेला यो एमेथिस्ट भन्ने कलरमा परिणत हुन्छ भनेर भनेको। एमेथिस्ट भनेको एउटा बहुमूल्य धातु हो, मिनरल हो, र यसको कलर चाहिँ भायोलेट हुन्छ। यसको अर्थ यही नै हो कि त्यो घामको किरण परिसके पछाडि त्यो भायोलेट कलरमा चेन्ज हुन्छ। पहिला सुरुमा कालो कालो देखिया थियो, तर पछाडि चाहिँ त्यो भायोलेट कलरमा चेन्ज हुन्छ। द न्यूज लाइक स्क्वायरल्स र्यान। अनि त्यहाँ पछाडि यो घाम उदायो भन्ने जुन खबर छ नि, यो खबर यस्तरी फैलियो जस्तरी त्यो स्क्वायरल दगुर्छ। जसरी त्यो जुन न्याउरी मुसु दगुर्छ, त्यो न्याउरी मुसु जति चाँडो दगुर्छ, त्यत्तिकै चाँडो गतिमा घाम उदाएको खबर जताततै फैलियो। यहाँ चाहिँ हामीले घाम उदाएको खबर पनि भन्न सक्छौं, अथवा जुन घामका किरणहरू हुन्छन् तिनलाई पनि भन्न सक्छौं। जे भए पनि घाम उदाएको छ है भन्ने कुरा चाहिँ संसारभरि उति बेलै फैलियो। स्क्वायरल दौडी जस्तै एकदमै चाँडो गतिमा फैलियो भनेर भनेको। अब हामीहरू दोस्रो स्ट्यान्जामा जाँदैछौँ। दोस्रो स्ट्यान्जामा छ द हिल्स अनटाइड देयर बोनेट्स, द बबलिङ्स बिगन, देन आई सेड सफ्टली टु माइसेल्फ द्याट मस्ट ह्याभ बीन द सन। अब यहाँ चाहिँ स्पिकर कति इनोसेन्ट छ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौँ। यहाँ चाहिँ के भएको छ भने हिल्स अनटाइड देयर बोनेट्स भनेको के हो त? हिल्स अनटाइड देयर बोनेट्स भनेर भनेको चाहिँ जुन पहाडहरू हुन्छन्, पहाडहरू चाहिँ यो बोनेट भनेर भनेको चाहिँ एउटा चिउडामा बाँधेर माथिबाट लगाउने जुन एउटा टोपी हुन्छ, त्यो टोपी हो। त्यो टोपी लगाएका जस्ता देखिन्थे। यसको भन्नुको अर्थ के हो त? अर्थात् त्यो बोनेटलाई चाहिँ यहाँ सिम्बलको रूपमा युज गरिएको छ। डार्कनेस, पेन अनि ग्लुमिनेस, यसको सिम्बलको रूपमा यहाँ बोनेटलाई युज गरिएको छ। पहाडहरू कस्ता देखिन्थे भने उनीहरू एकदम निराश भए जस्तो, अन्धकारमा भए जस्तो, पेनमा भए जस्तो देखिन्थे। तर जति बेला घाम उदायो, जति बेला घामका किरणहरू ती पहाडहरूमा परे, पहाडहरू खुसीले नाच्न थाले, पहाडहरू खुसीले एकदमै एक्साइटेड भए र उनीहरूले आफूले लगाएका जुन ती बोनेट्सहरू छन्, आफ्नो जुन डार्कनेस छ त्यो सबैलाई फालिदिएर, आफूले पहिरिएको त्यो बोनेट जस्तो डार्कनेस अथवा जुन पेन छ अथवा जुन कभर छ, त्यो कभरलाई फ्याँकिदिएर आफ्नो ग्रिनरी, आफ्नो ब्युटी, जुन आफ्नो हरियाली हुन्छ, आफ्नो सुन्दरता हुन्छ, त्यो पहाडले आफ्नो सुन्दरता देखाउन थाले। जति बेला घाम उदायो, जति बेला घाम उदायो, प्राकृतिक सौन्दर्यता त्यो स्पिकरले देख्न पायो, त्यो बच्चाले देख्न पायो, कति सुन्दर रहेछ नि पहाड भन्ने कुरा भनेर भनेको। द बबलिङ्स बिगन भनेको घाम उदाइसके पछाडि बबलिङ्स नामको चरा चाहिँ गीत गाउन थाल्यो र त्यो बच्चाले भन्यो कि पक्कै पनि यो घाम उदाएको हुनुपर्छ। पहाडहरू पनि हरिया देखिन थाले, चराहरूले गीत गाउन थाले, पक्कै पनि यो घाम उदाएको हुनुपर्छ भन्ने कुरा उसले कन्फर्म गर्छ। हामीले यसबाट त्यो चाइल्डको इनोसेन्सलाई पत्ता लगाउन सक्छौँ, किनभने कुनै पनि एउटा एडल्ट मान्छेले घाम यस्तरी उदाउँछ भन्ने कुरालाई कुनै सरप्राइजिङली लिने कुरा होइन। तर यहाँ बच्चाले घाम उदाउने कुरालाई पनि यति इन्ट्रेस्टिङली लिनुको कारण चाहिँ हामीले त्यो बच्चा एकदम इनोसेन्ट छ भन्ने कुरालाई बुझ्न सक्छौँ। बट हाउ ही सेड आई नो नट, there seemed a purple style which little yellow boys and girls were climbing all the while. यहाँ पनि सिम्बल्स नै सिम्बल्सहरू युज गरिएको छ।
अब त्यो बच्चाले थाहा पायो घाम कसरी उदायो, तर बच्चालाई थाहा छैन घाम कसरी अस्तायो। हाउ ही सेड आई नो नट, त्यो बच्चाले भन्छ मलाई थाहा छैन त्यो घाम कसरी अस्तायो भन्ने कुरा। मैले यति कुरा देखेको थिएँ कि त्यो घाम अस्ताउने बेलामा आकाश पहेँलो र सुनौलो कलरमा, पर्पल जस्तै पर्पल र गोल्डन कलरमा विभाजित भएको थियो। आकाश एकदम सुनौलो देखिन्थ्यो। जति बेला त्यो घाम अस्ताउने बेलामा जति बेला घाम क्षितिजमा पुग्छ त्यति बेला आकाश त्यो सूर्यका किरणको परावर्तनको कारणले गर्दा एकदमै चम्किलो खालको सुनौलो खालको देखिन्छ। त्यो कुरालाई यहाँ भन्न खोजिएको छ। त्यो बच्चाले त्यही देख्यो। यहाँ विथ लिटल येल्लो बोइज एन्ड गर्ल्स भनेर भनेको अब पहेँलो केटाकेटी हुने त कुरा भएन नि त, पहेँलो केटाकेटी नै हुन्छन् र त्यही भएर यहाँ येल्लो बोइज एन्ड गर्ल्स भनेर भनेको जुन घामका सुनौला किरणहरू हुन्छन्, सुनौला किरणहरूको कारणले गर्दा जुन बादल सुनौला देखिन्छन् त्यही कुरालाई यहाँ भन्न खोजेको। घाम अस्ताउने बेलामा आकाश एकदमै सुनौलो जस्तो देखिएको थियो, आकाश एकदमै पर्पल जस्तो कलरमा देखिएको थियो, एकदमै आकर्षक दृश्य देखिएको थियो। जति बेला घाम होराइजनमा पुग्छ, जति बेला घाम क्षितिजमा पुग्छ, जति बेला घाम अस्ताउन लाग्छ त्यस्तो देखेको थिएँ मैले। तर मलाई थाहा छैन एक्ज्याक्टली हाउ कसरी चाहिँ त्यो घाम अस्ताएको छ भन्ने कुरा भनेर भन्छ यहाँ चाहिँ। अब अर्को स्ट्यान्जा छ, टिल वेन दे रिच द अदर साइड अ डोमिनी इन ग्रे पुट जेन्टली अफ द इभिनिङ बार्स एन्ड लेड द फ्लग अवे। यहाँ चाहिँ के भनेको छ भने जति बेला उनीहरू अर्को साइडमा पुगे, अर्को साइडमा पुग्ने बेलामा अ डोमिनी इन ग्रे, जति बेला घाम चाहिँ अर्को साइडमा पुग्यो, जति बेला घाम डुब्यो, सुनौलो त्यो दिनभरिको रमाइलो जुन दिन छ त्यो दिन बिस्तारै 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 घाममा डुब्न थाल्यो। घाम डुबिसके पछाडि अँध्यारोमा विलिन हुन थाल्यो र त्यति बेला डोमिनी इन ग्रे पुट जेन्टली अफ द इभिनिङ बार्स एन्ड लेड द फ्लग अवे। र डोमिनी भनेको खास एउटा ल्याटिन वर्डबाट आएको शब्द हो। यसको मिनिङ हुन्छ प्यारेन्ट्स, अर्थात् जुन गार्जियनहरू हुन्छन्, गार्जियनहरूले जति बेला साँझ पर्छ, साँझ परिसके पछाडि आफ्ना छोराछोरीलाई चाहिँ आफ्नो घरतिर लैजान्छन् भनेर पनि भन्न सकिन्छ। अब यसलाई हामीले अर्को दृष्टिकोणबाट विचार गरौँ। अर्को दृष्टिकोण भनेर भनेको चाहिँ हामीले त सिम्पली भन्यौँ होइन, सिम्पली जसरी जुन सोझो सोझो मिनिङ हुन्छ त्यो सोझो सोझो मिनिङको आधारमा यसलाई बयान गऱ्यौँ। अब खास हामीले जान्नुपर्ने कुरा के हो त नि भन्ने कुरा अब मैले भन्दैछु। यो कवितामा खास घाम उदाउने घाम अस्ताउने कुरा जेसुकै कुरा गरिसके पनि खास यहाँ भन्न खोजेको चाहिँ डेथ र बर्थको मिनिङलाई जनाउन खोजिएको छ। अ डे भनेको मान्छेको जीवन हो, सनराइज भनेको मान्छेको बर्थ हो र सनसेट भनेको मान्छेको डेथ हो। अब सनराइज भनेको बर्थ, घाम कसरी उदाउँछ भन्ने कुरा सबलाई थाहा छ, मान्छेको जन्म कसरी हुन्छ भन्ने कुरा सबलाई थाहा हुन्छ, मान्छेको जीवन कस्तो छ कसरी व्यतीत हुँदैछ भन्ने कुरा पनि सबैलाई थाहा नै हुन्छ। तर को मान्छे कहिले मर्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। यहाँ लास्टमा जुन लाइन छ, लास्टमा जुन त्यो स्पिकरले त्यो घाम कसरी अस्ताउँछ भन्ने कुरा थाहा पाउँदैन भन्नुको अर्थ यही नै हो। हाम्रो जुन जीवनको मृत्युको अनिश्चितता छ, अनसर्टेन्टी छ, त्यही कुरालाई नै यहाँ व्याख्या गर्न खोजिएको छ। अब यहाँ चाहिँ त्यही नै हो होइन। अब यसपछि थिमको कुरा गर्दाखेरि चाहिँ दिस पोएम डिल्स विथ द थिम अफ बर्थ एन्ड डेथ। यसमा भन्न खोजेको मेन थिम भनेकै बर्थ र डेथ हो। अ डे भनेको हाम्रो लाइफ, बर्थ भनेको सनराइज र डेथ भनेको सनसेट। बर्थ कसरी हुन्छ भन्ने कुरा अर्थात् सनराइज कसरी हुन्छ भन्ने कुरा स्पिकरलाई थाहा छ, सनसेट कसरी हुन्छ भन्ने कुरा उसलाई थाहा छैन। यसरी चाहिँ यहाँ भन्न खोजिएको छ। र यहाँ जुन लास्टवाला लाइन छ यो लाइनमा चाहिँ एउटा क्रिस्चियन रिलिजनसँग पनि एमिली डिकिन्सनले जोड्न खोजेकी छन्। कसरी भन्दा चाहिँ अ डोमिनी इन ग्रे पुट जेन्टली अफ द इभिनिङ बार्स एन्ड लेड द फ्लग अवे भन्नुको अर्थ जति बेला कुनै पनि मान्छेहरू मर्छन्, वेन दे रिच द अदर साइड, जति बेला मान्छेहरू मर्छन्, जति बेला मान्छेहरूको मृत्यु हुन्छ, मृत्यु भइसके पछाडि उनीहरू कहाँ जान्छन् भन्ने कुरा चाहिँ मात्र भगवानलाई थाहा छ। मात्र भगवानहरूले दोहोऱ्याउनुहुन्छ उनीहरू कता जाने भन्ने कुरा, मात्र भगवानहरूले उनीहरूलाई इन्स्ट्रक्ट गर्नुहुन्छ कता जाने भन्ने कुरा। त्यही भएर यहाँ चाहिँ अ डोमिनी इन ग्रे पुट जेन्टली अफ द इभिनिङ बार्स एन्ड लेड द फ्लग अवे। लेड द फ्लग अवे भनेको जुन मान्छे जुन मरिसके पछाडि मान्छेहरूलाई कता लैजाने भन्ने कुरा निर्धारण गर्ने भगवानले मात्रै हो, अलमाइटीले मात्रै हो, गडले मात्रै हो भन्ने कुरा चाहिँ यहाँ लास्टवाला सेन्टेन्सले भन्न खोजेको छ। ओभरअल तपाईँहरूले कुरा बुझ्नुभयो। कुरा यति हो, सनराइज भनेको बर्थ हो, सनसेट भनेको डेथ हो। सनसेट कसरी हुन्छ मान्छेहरूलाई थाहा हुँदैन र सनसेट भए पछाडि के हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन। जसरी त्यो स्पिकरलाई घाम डुबिसके पछाडि घाम कहाँ जान्छ त नि भन्ने कुरा थाहा हुँदैन, त्यस्तै गरी यस कवितामा पनि अर्थात् हाम्रो जीवनमा पनि हामी मान्छे मरिसके पछाडि मान्छेको आत्मा कहाँ जान्छ, मान्छेको जुन एक्जिस्टेन्स छ त्यो कहाँ जान्छ भन्ने कुरा हामीलाई थाहा छैन। त्यहाँ पछाडि फेरि भोलिपल्ट अर्को घाम उदाउँछ,
अर्को भन्नाले त्यही घाम उदाउँछ तर त्यो अर्कै फर्ममा अर्थात् जुन अर्कै खालको न्यानोनेस अर्कै खालको वार्मथनेस लिएर उदाउँछ। यो भन्नुको अर्थ के हो भने यसले रिबर्थ अर्थात् मान्छेको जुन पुनर्जन्म हुन्छ त्यो पुनर्जन्म एउटा आत्माले एउटा शरीर छोडिसके पछाडि अर्को आत्मामा प्रवेश गर्छ भन्ने जुन रिलिजियस बिलिफ हुन्छ त्यो कुरालाई पनि यहाँ जनाउन खोजेको छ। आशा छ तपाईहरुले यो कविता बुझ्नु भएको छ। अब यसो थीमलाई चर्चा गरौँ, त्यस पछाडि यु आर अल डन, तपाईहरुले सबै कुरा बुझ्नुहुनेछ। दिस पोएम डिल्स विथ द थीम अफ बर्थ एन्ड डेथ। हियर द राइजिङ सन symbolizes birth and the sunset symbolizes death. Now as soon as a child is born, he grows up very fast and gradually start understanding various responsibilities, exactly like we get busy during the daytime. So one can say that the most important theme of the poem is the journey of life from birth to death. Speaker knows how the sun rises. He knows how the sun travels across the sky. Speaker also knows when the sun sets, but she does not know where the sun goes after the sunset or the way how the sunset. So sunrise is the symbolic form of birth and sunset is the symbolic form of death. यति कुरा चाहिँ तपाईहरुले बुझ्नु होला।